पहिला हामीले एक कठा बराबर हामीले 5 रुपियाँ जो हामीले तिर्थ्यौँ र अब तिर्न गयौँ एक कठा बराबर 100 भन्दा माथि तिर्न पुगिसक्यौँ। यसको अन्य सुविधाको लागि नगरपालिकाले दिने सुविधा अझैसम्म प्रभावकारी अहिले नगरपालिका अन्य नगरपालिका भन्दा लेख बेसी नगरपालिकामा यो सम्पत्ति कर भन्ने धेरै भएको मैले ठान्दछु। जनताहरूको धार भात्ने गरी नै यो कर लागेको मलाई अनुभव भएको छ। लेखबेसी नगरपालिकाले कम आय भएका वर्गलाई पनि मर्कामा पर्ने गरी करको दायरा ह्वात्तै बढाएको छ। नगरपालिकाले अहिले 10 लाख बराबरको एकीकृत सम्पत्ति करको मूल्य 900 रुपियाँ तोकेको छ, जबकि त्यो वीरेन्द्रनगर नगरपालिकाको तुलनामा 9 गुणा बढी हो। लेखबेसी नगरपालिका एकका घनश्याम पौडेललाई नगरपालिकाले आफू खुसी जनताको ढाडै सेक्ने गरी कर असुली गरेको लागेको छ। मैले लेखभरसा टोप्रेको 4 लाख कठाको दरले कर तिरेँ, मैले 2800 तिरेँ, 13-13.5 कठाको। अहिले आएर 30,000 कठा भएर आएछ नगरपालिकाबाट लिस्ट देखाउनु भएको थियो। अनि अब त्यो 30,000 रकम फिर्ता हुन्छ या हुँदैन? मेरो घर चाहिँ 40 सालमा बनेको, 2 लाख पनि लागेन होला त्यस बेला बनाउँदाखेरि। अहिले त्यो घरको कति मूल्याङ्कन गरेर त्यसको कर लिने? मलाई 2 लाखको कर लिएको छ, त्यो के हो? लेखबेसी नगरपालिकाले 4 लाखको 100 रुपियाँ, 10 लाखको 900 र 1 करोडको 42 रुपियाँ करको दायरा तोकेको छ। यो गरिबलाई थोरै र धनीलाई धेरै दरमा कर लाग्ने करको सामान्य सिद्धान्त विपरीत मानिन्छ। धेरै कर तोकेको भन्दै त्यहाँका स्थानीयवासीले संशोधन गर्न माग समेत गरेका छन्। एकीकृत सम्पत्ति कर भनेको एउटै व्यक्तिको नाममा भएको सबै जग्गाको एउटै रसिदमा रकम तिर्नुपर्ने नियम हुन्छ, तर त्यो लेखबेसी नगरपालिकाले लागू गरेको छैन। नगरपालिकाले एकीकृत सम्पत्ति करको नाममा एउटै व्यक्तिको 4 वटा रसिद कटाएको लेखबेसी 6 का मधुसूदन आचार्यको भनाइ छ। एकीकृत सम्पत्ति कर भनेको एउटै रसिदमा हुनुपर्छ, मेरो बुझाइ त्यो। तर बुवाले एउटा रसिद तिरेको लिएर आउनु भएको छ, उहाँको आफ्नो निजी जग्गा, उहाँको 4 वटा रसिद। यो कस्तो प्रक्रिया हो? एकीकृत सम्पत्ति कर भन्ने रसिद 4 वटा दिने, किता गराएर 4 वटा रसिद दिँदा त उहाँले त मूल्य त बढी तिर्न पर्यो नि, यो कस्तो प्रक्रिया हो? यसअघि करको दायरा धेरै तोकेको भन्दै लेखबेसी कङ्ग्रेसले यसलाई संशोधन गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाइसकेको छ। करको दायरा यसरी किन बढाउन आवश्यक रह्यो त? लेखबेसी नगरपालिकाका उपप्रमुख शान्ति कुमारी छन्तेल, पहिलाको भन्दा अहिले अब यो देशै पहिलाको भन्दा फरक रूपमा अगाडि बढिरहेको छ। हामीले सम्पत्ति कर लगाएर मात्रै अगाडि यो नगरपालिकालाई बढाउने भन्ने सोच राखेका छैनौँ। हाम्रो जनताहरू कस्तो छ भन्ने कुरा पनि हामीले बुझेका छौँ र हाम्रो जनताको आर्थिक अवस्था यस्तै छ भन्ने रूपले हामीले त्यस्तो ढाड भाँचिने गरी लगाए जस्तो लाग्दैन। हामीले धेरै जनतालाई सेवा सुविधा दिनको लागि पनि हामीले अलिकति कर लिएका छौँ, तर त्यो कर तिरेको मात्रै भन्दा हामीले यहाँबाट के लिएका छौँ भन्ने कुरा पनि त्यो पनि जनताहरूले अनुभव गर्ने अवसर आउँदैछ, गर्नुहुँदैछ। त्यस कारण हामीले अब फिर्ता गराउने कुरामा त हामी बोल्दैनौँ, अब उहाँहरूले तिर्ने कुरा र तिराउने कुरा कसरी तिराउनु भएको छ त्यो बुझ्छौँ। अध्यक्षले चेपेर नै उहाँहरूसँग कर लिनु भएको रहेछ भने म फिर्ता गराउँछु नै, तर उहाँहरू सहमति भएर तिर्नु भएको रहेछ, त्यति बेला मेरो मूल्य धेरै भएपछि मैले केही राहत पाउँछु, केही सहयोग पाउँछु, मलाई अगाडि बढ्न सजिलो हुन्छ भनेर तिर्नु भएको रहेछ भने त्यति बेला उहाँहरूलाई हामीले फिर्ता गराउन सक्दैनौँ।